सम्पूर्ण ताप र पापलाई नाश गर्ने कथा माघ महात्म्य कथा प्रत्येक दिन बिहान 9 बजेबाट मात्र सत्यमार्ग युट्युब च्यानलमा सुन्न नबिर्सनुहोला। श्री परमात्मने नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। उनी भगवान पूर्णचन्द्र भगवान श्रीकृष्णको चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछु। नमस्कार दर्शकवृन्द, यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु सत्यमार्ग युट्युब च्यानलमा। सदा चाहिँ यो बिहानीको समयमा माघ महात्म्यको दिव्य कथालाई लिएर म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला उपस्थित भइसकेको छु हजुरहरूको बीचमा। भगवानका चर्चा परिचर्चाहरू अनि उनी भगवानका गुणानुवादहरूलाई श्रवण गर्ने क्रममा आज हामी भाग 6 मा पुगिसकेका छौँ र आजको विशेष कथा छ दर्शक महानुभावहरू, श्राप पाएका 5वटी कन्याहरूलाई उद्धार गर्ने अनि कुन तीर्थमा स्नान गर्दाखेरि कस्तो फल मिल्छ, कुन नदीमा स्नान गर्दाखेरि कुन फल मिल्छ अनि कुन तीर्थमा गएर पूजा अर्चना गर्यो भने कस्तो प्रकारको फल मिल्छ, त्यो म आजको प्रसङ्गमा बताउने छु। हिजोको कथा प्रसङ्ग हामीले काञ्चन मालिनीले आफूले लगाएको जुन कपडा थियो, माघ स्नान गरेर फर्किँदै थिइन्, फर्किँदै गर्दा बीच बाटोमा बुढो राक्षससँग भेट भयो अनि आफ्नो कपडा निचरेर उसलाई पुण्य प्रदान गरेकी थिइन्, माघ स्नान गरेको 3 दिनको फल। र जुन फल उनले प्रदान गरिन् त्यो फल प्राप्त गरेर त्यो वृद्ध राक्षस पनि दिव्य लोकमा प्रस्थान गर्यो भने त्यति महत्त्व छ। अर्काले स्नान गरेर कपडा निचोरेर हामीलाई पुण्य प्रदान गर्यो भने पनि हामीले मोक्ष प्राप्त गर्ने रहेछौँ। यो दिव्य कथा हिजो हामीले श्रवण गर्यौँ। अब आज 6औं भागमा आएर वशिष्ठ ऋषि भन्नुहुन्छ दत्तात्रेयलाई जुन महात्म्य बताउनु भएको थियो मैले तपाईलाई बताएँ राजन। अब माघ स्नानको जुन फल छ नि त्यो म तपाईलाई बताउँछु। हे परन्तप, स्नानेन माघस्य विशुद्ध मानसा पितॄन् दिवि स्थाप्य कुलद्वयस्य वै स्वर्गं प्रयान्ति स्वयमुज्ज्वलाननास् वरेर्विमाने रुचिरैश्चकामगे। हे परन्तप, हे राजन, माघ स्नान सबै यज्ञहरूमा श्रेष्ठ हो। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरूले पितृकुल मातृकुल अनि दुवै कुलका व्यक्तिहरूलाई स्वर्गमा पुर्याउँछन् अनि आफूहरू पनि वैकुण्ठमा जान्छन्। जो मनुष्यले सधैँ पाप गर्छ, ए मानव पापकृतोऽपि सर्वदा सदा दुराचाररता विमार्गगा स्नात्वा हि माघे हरिमर्चयन्ति मुञ्चन्ति तेऽपि हि महासङ्गसञ्चयम्। दुराचार गर्छ, कुमार्गमा हिँड्छ, त्यस्ता पापीहरू पनि माघ स्नान गरेर भगवान हरिको पूजा गर्दछन् भने पाप समूहबाट छुटकारा पाउँछन्। सत्येन हीना पितृमातृ दुःखदा, जो
कहिले साँचो बोल्दैन अनि मातापितालाई दुःख मात्रै दिन्छ। ए दाम विकासतेपि नरः सताम गतिम। जो व्यक्ति जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्मलाई त्यागेको छ, पाखण्ड छ, त्यति मात्रै होइन, जो सज्जनको निन्दा गर्छन्, त्यस्ता प्रकारका व्यक्ति पनि माघ स्नान गरे भने पुण्य प्राप्त भएर जान्छन्। राजन, पृथ्वीमा पुण्य तीर्थहरूमा माघ स्नान गर्नु सबैभन्दा उत्तम मानिन्छ। माघ स्नानको प्रभावले नै मनुष्यहरूले ब्रह्मज्ञानी भएर बस्न पाउँछन्। माघ महिनामा तप गर्नु, दान गर्नु, जप गर्नु, भगवानको मन्दिरमा जानु, यी सबै काम भनेको नि अक्षय फल दिनेवाला छ। हो, माघमा जो अन्नदान गर्छ, खान नपाएका जो दिन दुखीहरू छन्, जो भोक भोकै मरिरहेका छन्, जो भोक भोकै लडिरहेका छन्, तिनीहरूलाई जसले अन्नदान गरिदिन्छ। अनि कमण्डलु जसले दान गर्छ माघको महिनामा, सुन दान गर्छ जसले माघको महिनामा, दियो दान गर्छ जसले माघको महिनामा, कम्बल वस्त्र यी चिज दान गर्यो भने त्यसले स्वर्गलोक प्राप्त गर्दछ। जो व्यक्ति माघमा स्नान गरेर विष्णुको पूजा गर्छ तिनीहरू स्वर्ग प्राप्त गर्छ। हो, दन्कीको आगोमा हालेको काठ समूह जसरी भस्म हुन्छ नि राजन, हो त्यसै गरी माघ स्नान गर्दाखेरि जानेर अनजानमा गरेका सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। त्यति मात्रै कहाँ हो र, माघ स्नानको तिमीलाई एउटा रोचक प्रसङ्ग सुनाउँछु। हेर, कुनै मनुष्यले आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ, संयोगवश पनि कुनै बेला त्यो मनुष्यले माघ स्नान एकाएक गर्यो भने तुरन्त ती सबै पाप समूहलाई नाश गर्छ। राजन, उहिले गन्धर्व कन्याहरू श्रापले प्राप्त भएका थिए अनि कठिन पापको फल भोगिरहेका थिए। उनीहरूले दुःखले पीडित भएका थिए, मन छटपटिरहेको थियो। अनि लोमस ऋषिको उपदेश रूपी बाणीले माघ महिनामा उनीहरूले स्नान गरे र श्रापबाट मुक्त भएका थिए। त्यति पुण्य यो माघको महिना हो। सुतजी महाराज भन्नुहुन्छ, हे सौनक, जब राजाले यो कुरो सुने नि, गन्धर्व कन्याहरू लोमस ऋषिको उपदेशले अनि माघ स्नान गरेर मुक्ति पाए, उनले भन्न थाले, भगवान ब्रूहि कन्याभि सापो या विगत कुत कस्या पत्या नितास्तासम नाम किं कीदृशं वय कथं लोमसवाक्येन विपाकाच्छपसंभवात् विमुक्ता कुत्रता संस्नुर् मासंता कति संख्यया। भगवान, ती कन्याहरूले कसबाट श्राप पाएका थिए, कसका सन्तान थिए, तिनीहरूको नाउँ के थियो, उमेर कस्तो थियो, अनि लोमसका वाक्यले श्रापबाट प्राप्त भएका पापबाट तिनीहरू कसरी छुटे, तिनीहरूले माघ महिनामा कुन ठाउँमा गएर स्नान गरेका थिए त्यो बताइदिनुहोस् न। वशिष्ठले भन्नुभयो, राजन, जसरी गर्भमा भित्र आगो भएको अरणी काठ हुन्छ नि, त्यसरी नै धर्मरूपी अग्नि उत्पन्न गर्ने, बन्हीसु आगो उत्पन्न गर्ने अरुणी काठ गर्भमा धर्म भएको अति श्रेष्ठ कथा जुन छ त्यो कथा म तिमीलाई सुनाउँछु। अब हेर है, माघ महिनाको दिव्य कथा। कुनै सुख सङ्गीती नामको गन्धर्व थियो एउटा, अनि त्यसकी प्रमोदिनी नाम गरेकी छोरी थिइन्। त्यस्तै सुशील गन्धर्वकी सुशीला, स्वरवेदीको सुस्वरा, चन्द्रकान्तकी सुतारा अनि सुप्रभकी चन्द्रिका नाम गरेका छोरी थिए। ती अप्सराहरूको नामै नै थियो। अनि फेरि ती सबै पाँचै कुमारीहरू एउटै उमेरका जस्ता थिए, बराबरै देखिन्थे।
मानौ ती चन्द्रमाबाट निस्किएका साँच्चै चन्द्रमा जस्तै सुन्दर मुहार, ती पाँचै चन्द्रमा जस्तै मुख भएका राम्रो केश, चन्द्रमाको अमृत रूपी रस भरिएको जस्तै उनका ओठहरू थिए। जसरी चन्द्रमाको चाँदनी सेतो कमलहरूमा प्रफुल्लता सञ्चार गर्छ नि, त्यस्तै उनीहरूको दर्शनले सबैको मन मुग्ध बनाइरहेको थियो। यौवन अवस्थामा प्राप्त भए राजन ती कन्याहरू सानोदेखि हुर्किँदै गए, बढ्दै गए, ठुलो हुँदै गए, अनि तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। त्यति मात्रै कहाँ हो र, सम्पूर्ण शरीरमा सुनको श्रृङ्गार गरेका थिए। सातै स्वर जान्थे, तिनीहरूले बजाउन नसक्ने बाजा कुनै पनि थिएन राजन। ढोलकमा ढोलक बजाउँथे, बियाडु बजाउँथे, बीणा बजाउँथे, अनि मादल बजाउँथे, नाना भातीको नाचगान गर्थे। सबैलाई मन्त्रमुग्ध बनाएका थिए उनीहरू आफ्नो कला देखाएर। अनि आफ्ना आफ्ना पिताहरूले पालिएका, धन दौलत धेरै थियो, धन सम्पत्ति धेरै थियो। भनिन्छ नि श्रोता, यदि सन्तानलाई धेरै सम्पत्ति मात्रै हामीले दियौँ भने नि एक दिन बिग्रिन्छन्, कुमार्गमा जान सक्छन्, कुबाटोमा जान सक्छन्। त्यसरी भनिन्छ, सम्पत्ति धेरै भएर मान्छे कि बिग्रिन्छ अरे, कि रूप सुन्दर भयो भने मान्छे बिग्रिन्छ अरे। सबैलाई भन्न खोजेको होइन, फेरि कति कति त्यस्ता हुन्छन्। अनि एउटा सन्तान बिग्रिन पनि सक्छ, एउटा सन्तान सप्रिन पनि सक्छ। हामी हाम्रो सन्तानहरूलाई, छोराछोरीहरूलाई आज होस्टलमा राखेर पढाउँछौँ, बोर्डस राखेर पढाउँछौँ। हामी जान भ्याउँदैनौँ हाम्रो आफ्नै कार्यव्यस्तताले गर्दा। अनि त्यहाँ सरहरूलाई भन्छौँ हामी, जति खर्च लाग्छ पढाउनुहोस्, खर्चको चिन्ता नगर्नु, पढ्नु राम्रो पर्यो। गएको कहिल्यै छैन है, के कस्तो छ त्यहाँको व्यवस्था कहिले हेरेका छैन। छोराछोरी कहिले काहीँ आउँछन्, 2-4 हजार लिन्छन्, जान्छन्। प्रक्रिया त्यही चल्दै जान्छ। जब हामी एक दिन वृद्ध अवस्थामा पुग्छौँ नि दर्शक महानुभावहरू, त्यतिखेर छोराछोरी पनि विदेशमा हुन्छन्। उनीहरूले के भन्छन् थाहा छ? जति खर्च लाग्छ बाबा आमाको उपचार गर्नु, मर्नु भयो भने दाह संस्कार गराइदिनु, खर्चको चिन्ता नगर्नु, जिम्मा हाम्रो। तर दाह संस्कार गरिदिनु, पालाको पैँचो दिए हो। जिन्दगी त्यस्तै छ। जिन्दगीमा हामी भन्छौँ अनेक प्रकारका दुःख आए, कष्ट आए, पीडा आए, यसो गऱ्यो त्यसो गऱ्यो, अनेक प्रकारको पीडाले गर्दा मन भत पोलिरहेको हुन्छ, चिन्ता हुन्छ चारैतिर। तर यो कहिले सोचेन जिन्दगी भनेको के हो। आज म हजुरलाई एउटा कुरो बताउँछु। यो जिन्दगी नि जसरी हामी चिया पिउँछौँ नि, चियामा एउटा तर लाग्छ, चिया एकछिन राखेपछि तर लाग्छ। अनि अब आफै सोच्नु होला, त्यो तर हामी पिउँछौँ या फाल्छौँ? पक्कै पनि फाल्छौँ, हामी पिउँदैनौँ। हो, जिन्दगी भनेको त्यो चिया हो। त्यो तर भनेको विघ्न बाधा, विघ्न बाधालाई पन्साउने, जिन्दगीलाई अगाडि बढाउने। विघ्न यस्तो भयो त्यस्तो भयो भनेर हामी अनेक प्रकारका बहाना गऱ्यौँ भने जिन्दगीमा सफल कहिल्यै बन्न सकिँदैन। अनि धेरै घरको सम्पत्ति, पिता पुर्खाको सम्पत्तिमा हामी धेरै मदमस्त भयौँ भने पनि हामीहरूको जिन्दगीले हामीलाई गलत बाटोमा डोर्याइदिन्छ। आज ती कन्याहरू पनि बाबाको सम्पत्तिमा धेरै उन्मत्त भए। धन दौलतमा धेरै घमण्ड थियो उनीहरूलाई, रूपमा धेरै घमण्ड थियो। अनि एक दिन वैशाखको महिनामा तिनीहरू घुम्दै घुम्दै पुगेछन्। एउटा वनदेखि अर्को वन, अर्को वनदेखि अर्को वन, एउटा जङ्गलबाट अर्को जङ्गलमा पुगे। अनि एउटा सरोवरमा गए, सरोवरमा गएर स्नान गरे, कमलका फुलहरू टिपे। कमलका फुल टिपेर उनीहरूले लिएर आए अनि एउटा बालुवाको ढिप बनाए त्यहाँनेरि, अनि माता पार्वतीको मूर्ति बनाएर पूजा गर्न थाले। चन्दन, अक्षता, फूल, धूप, दीप समार्चितां चन्दन चन्द्र कुङ्कुमै रव्यर्च गौरीं वर पङ्कजादिभिः नानोपचारैश्च शुभाक्तिभा वितास्तल प्रयोगैर् ननित्रुः कुमारिका। अनेक प्रकारको बाजाहरू बजाएर नाच्न थाले, नाचगान गर्न थाले, रमाउन थाले, आनन्दपूर्वक माता गौरीको पूजा गर्न थाले।
अनि नाच्दा नाच्दै ती मृग नयनीहरूले गान्धार स्वरको आश्रय लिए। खूब राम्रो स्वरले, तीको स्वरले लामो लामो ध्वनि निकाएर नाचिरहेका थिए, गीत बजाइरहेका थिए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको उत्तम थियो। हर्षको रस वर्षाउने त्यो स्वर भएको ठाउँमा कन्याहरू नाचमा अत्यन्तै मस्त थिए। त्यही बेलामा आछोद नाम गरेको त्यहाँ एउटा तीर्थ थियो। त्यही तीर्थमा स्नान गर्नका लागि भनेर वेदनिधि मुनिका छोरा त्यहाँ पुग्न पुगे। अग्निप नाम गरेका वेदनिधि छोरा ऋषिका छोरा पुग्न पुगे। उनको रूपले सबैलाई मन्त्रमुग्ध बनायो। फेरि उता गन्धर्व कन्याहरू त्यत्तिकै नै सुन्दरी छँदै थिए। उता वेदनिधि ब्राह्मणका छोरा अग्निप त्यो बाटो जाँदै थिए। जाँदाखेरि उनलाई देखे। तम दृष्ट्वा ब्राह्मणं बालास्तास्तत्र सरतस्तटे जहर्षो कौतुकाविष्टा कोयम नो नयतातिथि। अब एक आपसमा कुरा गर्न थाले। उनी भने आहा हेर त, हातमा दण्ड लिएको, धनुष लिएको कामदेव जस्तै। उनले मृगचर्मको वस्त्र धारण गरेका थिए, जनै लगाएका थिए, सुनको जस्तै चम्किने मोटो कन्दने कम्मरमा धारण गरेका थिए। अनि तलाउको तटमा ती बालाहरूले ब्रह्मचारी ब्राह्मणलाई देखेर आश्चर्यचकित भए। अरे यो को हो? हाम्रो आँखाको अगाडि यसरी अतिथि बनेर आउने? टोलाउन थाले, सब एकाएक हेर्न थाले। अनि बालाहरूले नाचगान छोडेर तिनलाई नै हेर्न थालेछन्। पश्य पश्येति जल्पन्त्यो मुग्धा पञ्च सुसम्भ्रमं तस्मिन् विप्रवरे योनि कामदेव भ्रमं ययो। एउटीले भने है यो कामदेव होइन। अनि कामदेव थिए भने त रति खोइ त, रति पनि त साथमा आउँथिन् नि त। कामदेव एक्लै त्यसरी हिँड्दैनन्। कामदेव हुन सक्दैनन्। अनि अश्विनी कुमार भए त पक्कै अरू दुवै साथमा आउँथे। ती पनि होइन। को हुन् यी? गन्धर्व हुन् अथवा किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारण गर्ने सिद्ध पुरुष पो हुन् कि? अर्कीले भने होइन, ऋषिपुत्र होला न उही त। अर्कीले भने हेर्न, यसको स्वरूप हेर, अनुहार हेर, जिउडाल हेर, लगाएका वस्त्रहरू हेर। यी त कोही उत्तम पुरुष हुनुपर्छ। अनि अर्कीले भने जोसुकै होस् नि, ब्रह्माजीले हाम्रै लागि सृष्टि गर्नुभएको हो। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मको कर्म अनुसार लेखिएको हुन्छ अरे नि, त्यस्तै हामी कुमारीहरूका लागि त करुणा रूपी जलका तरङ्गको लहरले चित्त पग्लिएर माता पार्वतीले हाम्रो लागि पठाइदिनु भएको यो पुरुष हो। यसलाई त मैले बदिसके। मया वृतस्त्वया चायम त्वया वृत्तस्तथा मया एवं पञ्चसु कन्यासु वन्दन्तीसु नृपोत्तम। राजन, ती पाँचैवटै कन्याले के भन्न थाले? मैले त वरण गरिसके अब यिनीलाई। अर्कीले भनिन् होइन तिमीले होइन, मैले वरण गरेँ। अर्की रिसाउँछिन, तिमीले होइन, मैले चाहिँ वरण गरेको, पहिले मैले देखेको। अब एक आपसमा उनीहरू झगडा गर्न थाले, बाजाबाज गर्न थाले। राजन, त्यही समयमा महर्षि कुमारले पनि आफ्नो मध्याह्नको नित्य सक्नुभयो, नित्य कर्म सक्नुभयो। अनि तिनीहरूको कुरा सुन्नुभयो, हृदयमा विचार गर्नुभयो। हो ब्रह्मा विष्णु महादेव देवताहरू जो अगाडिका सिद्ध पुरुषहरू छन्, तिनीहरूले पनि आफ्नो योग बललाई जति नै दबाएर राख्छु भन्दा पनि स्त्रीको मोहमा परेका थिए। धनुषधारी कामदेवले पनि आँखी भुइँरू बलियो धनुषबाट छोडेको त्यो स्त्रीको नेत्र हो। त्यो नेत्र यदि मेरो हृदयमा गाडियो, मेरो हृदयमा बिजियो भने फेरि म पनि भ्रममा पर्छु। अब एउटै मात्रै नीतिले मलाई के भन्छ भने अब यहाँबाट भाग्नु नै उत्तम हुन्छ। भाग्न त भाग्नु कहिलेसम्म। ठुला ठुला विद्वान, ठुला ठुला व्यापारी, राजा महाराजा देवता पनि आज स्त्रीहरूको मिठो मनोहर बोलीमा उनीहरू लटपटिएका छन्, छटपटिएका छन्। किनकि यो संसार थामिएको दुईटा चिजमा आयो। एउटा
छोराछोरीको तोते बोलीमा अनि अर्को श्रीमतीको मिठो बोली संसार अडिएको छ। यदि यी दुईटै चीज व्यक्तिले प्राप्त गरेन भने त्यो वैरागी हुन्छ, विरक्तिएर हिँड्छ, छटपटिएर हिँड्छ, बस्न सक्दैन एक ठाउँ। कतैबाट थकित भएर आएको हुन्छ व्यक्ति, यदि घरमा पुग्ने बित्तिकै उसलाई छोराछोरीले बाबा भन्दै तोते बोली बोल्दै काखमा आयो लुटुपुटु गरे भने नि उसले सबै कुरा बिर्सिन्छ। त्यतिखेरै श्रीमतीले मिठो वचन बोल्दै आइन् र केही कुरा आनन्दका हर्ष विनोदका कुरा गरिन् भने उसले ती सम्पूर्ण गलेका कुराहरूलाई बिर्सिन्छ अरे। यदि यी दुईटै चिज भएन भने मान्छे वैराग्यमा प्राप्त हुन्छ अनि घर संसारलाई छोडेर जान्छ। अब म पनि यी चिजमा फस्न लाग्दैछु, म फस्दिनँ, किनकि यो मलमूत्रले बनेको शरीर, धुलो माटोले बनेको शरीरमा म मोहित हुँदिनँ। मैले त अझै ब्रह्मचर्य व्रतको पालना गर्नु छ। आजै यदि मैले ब्रह्मचर्य व्रत नसकिकन गुरुको आश्रममा विद्या अध्ययन नसकिकन विवाह गरे भने मेरो जीवन बर्बाद हुन्छ। हो, शास्त्रले भनेको छ पहिले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ अनि सन्यास, यी चारवटा आश्रम प्रत्येक व्यक्तिले स्वीकार्नुपर्छ। 100 वर्षको उमेर, अब 100 वर्षको उमेरमा 25 वर्षसम्म पढ्न लाग्यो। 25 वर्षसम्मको जीवनलाई के भनेको छ? ब्रह्मचारी, ब्रह्मचर्यमा रहनु, अध्ययन गर्नु, पढ्नु, विद्या सिक्नु। 25 देखि 50 वर्षसम्मको उमेर गृहस्थी जीवन, घर गृहस्थीको पालना गर्नु। 50 देखि 75 वर्षको उमेर भनेको वानप्रस्थ उमेरले पनि भन्छ। 51, 52, 53, 51 वनमा जा भन्छ, तर मनले कहाँ मान्छ? वनमा जाँदैन यो मन, घरको कुनामा बसिरहन्छ। 75 वर्षदेखि उता लागेपछि अब सन्यासी हुनु। 79, 80, 81, 82, 83, 84 सन्यासीतिर लाग्नु। तर यो मनले भन्छ कहाँ सन्यासी हुनु, बरु 84 गर्नु, घरमै बस्नु। वृद्ध हुन्छ तर पनि घरको ढोकाको चाबी, घरको दराजको चाबी कोल्टामा हुन्छ, हामीले छोड्न सक्दैनौँ। लोभ लालच त्यहाँसम्म बढ्छ। जति वृद्ध हुँदै गयो त्यति लोभ लालच बढ्दै जान्छ। त्यसैले जीवनमा शास्त्रले बताएको, नीतिले बताएको कर्म यदि पालना गर्दै गयो भने कुनै चिजमा लोभ लालच हुँदैन, कतैपट्टि पनि मोह ममता जाग्दैन। अब के गर्ने भनेर मनमा सोच्दा सोच्दै ती कन्याहरूको वचन सुने अनि आफ्नो शक्तिद्वारा, आफ्नो योग बलद्वारा त्यहाँबाट अन्तर्ध्यान भयो, त्यहाँबाट हट्यो। समीपम तस्य यावद्धि नागच्छन्ति वराङ्गना वैष्णवेन प्रभावेण तावदन्तर्दधे द्विज। अनि ती सुन्दर स्त्रीहरू त्यहाँ छेउमा नआइपुग्दै ब्राह्मण अग्नि पनि आफ्नो धर्मको प्रभावले, आफ्नो शक्तिले गर्दा त्यहाँबाट अन्तर्ध्यान भए। अब कुमारीहरू खोज्न थाले, चारैतिर हो कहाँ गए। यहाँ त यो व्यक्ति प्रष्टसित इन्द्रजाल पढेको हुनुपर्छ। यहाँ कुनै माया जान्दछ, जो कि अहिले भर्खर देखेको मान्छे अहिले भर्खर हराउँछ। माया नजानिकन, इन्द्रजाल नपढिकन, या कुनै शक्ति नभइकन यो मान्छे हराउन सक्दैन। ती ऋषिपुत्र अलप भएपछि दन्कीको डढेलोले सुन्दर घना बाक्लो जङ्गल जसरी जलाउँछ नि, त्यसरी नै आज ती गन्धर्व कन्याहरूको मन जलायो। राजन, ती इन्द्रजालिक विद्यालाई त्यागेर चाँडै हाम्रो सामु आउनुहोस्। हे प्रभु, तपाईँ कहाँ जानुभयो? फेरि यो कष्टको कुरा यो छ कि तिमी जस्तो युवक विधाताले हामीलाई किन देखायो? हेर, हाकष्ट दर्शितः कस्मात् धात्रात्वं घटितः पुनः। थाहा पायौ हामीहरूको महान सन्तापका लागि नै ब्रह्माले तिमीलाई बनाएको रहेछ। के तिम्रो मन निर्दयी छ? अथवा के हामीहरूमा तिम्रो मन छैन? हे कान्त, हे प्यारा, के तिमी धूर्त हौ?
हाम्रो मनलाई किन लुड्छौ यसरी? कि तिमीलाई हाम्रो विश्वास लागेको छैन? अर्कीले भनिन्, होइन सखी, यिनले परीक्षा गरेका त होइनन्। या माया विद्यामा निपुण छौ तिमी। कसैको चित्तमा प्रवेश पाउनु आफ्नो चतुरताको कमी ठान्छौ कि? हे प्यारा, कहाँ गयो हामीलाई छोडेर? कुनै अपराध बिना नै हामीहरूसित किन रिसाएका तिमी? अरूलाई धोका दिएर दुःख दिन सताउन मात्रै जान्दछौ तिमी। यतिखेर हामीहरू तिम्रो दर्शन नपाएर पक्कै पनि बाँच्न सक्दैनौँ। अब हामी फेरि तिम्रो दर्शन पाउने आशाले नै बाँचिरहेका छौँ। एकान्त, जहाँ हुनुहुन्छ आउनुहोस्। हामीहरूलाई या त तपाईँ जहाँ जानुभयो त्यहीँ लिएर जानु, या त हामीलाई तपाईँको दर्शन दिनुहोस्। हामी अर्को केही पनि जान्दैनौँ। हामीलाई दर्शन दिनुहोस्। जसरी हुन्छ हामीमाथि करुणा गर्नुहोस्। किनकि सज्जनहरू कुनै हालतमा पनि अरूको दुःख कष्ट पीडा हेर्न सक्दैनन्। यदि तपाईँ सज्जन हुनुहुन्छ भने आउनुहोस्, हाम्रो दुःखलाई हेरिदिनुहोस्। तपाईँको दुःख, तपाईँको पीडा, तपाईँको कष्ट यदि प्राप्त गर्नुभयो तपाईँले भने कस्तो हुन्छ, त्यतिखेर त्यही सम्झेर हामीलाई दर्शन दिनुहोस्। ती ऋषिपुत्रको प्रेम रूपी नीलले बाँधिएका अनि विरहका वेदनाले अत्यन्तै व्याकुल भए राजन ती गन्धर्व कन्याहरू धैर्य धारण गरे। आफ्नो मनलाई सम्हालेर जसो तसो घरमा पुगे। घरमा पुग्ने बित्तिकै आँगनमा भक्कानिएर लडे। आमाहरू दौडिँदै आए। आमाले सोध्नुभयो, छोरी के भयो तिमीहरूलाई? अनि उनीहरूले भने, आमा, हामी आज साथी सङ्गतमा धेरै खेल्यौँ, माता पार्वतीको पूजा गर्दै थियौँ। नाचगान गर्दा गर्दै शरीर धेरै थकित भएको छ। हामी विश्राम गर्न चाहन्छौँ भने अनि आमाले लगेर कोठामा राखिदिनु। भुइँमा लडे। त्यतिखेर तीमध्ये कोही पनि कसैले क्रीडा गर्दैनथे। हास्य विनोद छैन उनीहरूमा। मन निराश भयो। केवल रुन्छन् मात्रै। आफ्नो आँखाले त्यो दृश्यलाई सम्झिन्छन्। यो मनले त्यो छविलाई हेर्छन्। कहाँ जानुभयो प्यारा हामीलाई छोडेर? हामीले के नै गल्ती गरेका थियौँ? आज तपाईँ हामीलाई छोडेर जानुहुन्छ? माया लाग्दैन? यदि ब्रह्माले साँच्चै नै हाम्रो लागि नै तपाईँलाई बनाउनु भएको रहेछ भने हामीलाई दर्शन दिनुहोस्। हामीलाई छोडेर नजानुहोस् भनेर रातभरि विलाप गरे। आँखाबाट बलिन्द्र अश्रुका धाराहरू बगाउन थाले। जसो तसो गएर बिहान सूर्यको उदय भयो। अनि सखीहरू भेला भएर उनीहरूले भने, जाउँ आज पनि त्यही। सबैजना आमासँग बिदा मागे अनि बिदा मागेर गए आछोद नाम गरेको तीर्थमा। त्यहाँ पुगेपछि उनीहरूले फेरि हिजोको जस्तै स्नान गरे अनि बालुवाको माता पार्वतीको मूर्ति बनाए अनि त्यही पूजा गर्दै थिए। पूजा गर्दै गर्दाखेरि राजन त्यतिखेरै उनीहरूले देखे तिनै ब्राह्मण पुत्रलाई, अग्निपलाई देखे। दौडेर गए। पाँचैजनाले पाँचतिरबाट समाज अनि भन्न थाले, अरे धोर त, हिजो तपाईँ कहाँ जानुभएको थियो? तर आज जान पाउनुहुन्न तपाईँ। राजालाई भन्नुहुन्छ ऋषिले, राजा, जसरी कमलको पुष्प फक्रिन्छ नि, हो त्यसरी नै सूर्यलाई देख्ने बित्तिकै जसरी कमल फुल्छ नि, त्यसरी नै ती कन्याहरूले पनि अग्निपलाई देख्ने बित्तिकै उनीहरूको शरीर सम्पूर्ण रोग कष्ट लागेर काँडो बिज्दाखेरि जसरी दुख्छ, काँडो निकाल्दा आनन्द हुन्छ नि, मन हर्ष हुन्छ, खुसी हुन्छ, हो त्यस्तै भयो, सञ्च भयो। हिजो गरेको बिलाप सबै बिर्से अनि समातेर भन्न थाले, आज अब तपाईँले हामीले वरण गरिसकेका छौँ। आज त छोड्नेवाला छैन, जेसुकै होस्। हिजो तपाईँ जानुभयो नि हामीलाई छोडेर, कति रोयौँ हामी थाहा छ तपाईँको पीडामा। अनि उनीहरूले यस्ता प्रकारले विनय गरे। तिनका बाहु पासमा समाते। ब्राह्मणले मुस्कुराउँदै भने, हो तिमीहरूले यति प्रिय वचन बोलिरहेका छौ, म के भनौँ? तर एउटा शर्त छ नि मेरो। कस्तो शर्त फेरि? प्रथमाश्रमनिष्ठस्य
किन्तु नाद्यापि मे व्रतं वेदभ्यसनशीलस्य पारं याति गुरुकुले। हेर, म गुरुकुलमा पढ्ने एउटा ब्रह्मचारी, गुरुकुलमा बसेर वेदको अध्ययन गर्दैछु। अब सम्पूर्ण वेदको अध्ययन गरि नसकिकन मैले विवाह गर्न मिल्दैन। अनि फेरि मैले बिहे गर्नु पर्यो भने मैले मेरो गुरुलाई सोध्छु। यसकारण हे कन्या हो, अहिले यो विवाहको कुरा गर्नु धर्म होइन, मेरो त्यस्तो छ है विचार। अनि ब्रह्मचारीको कुरा सुन कन्याहरूले भने, हेर ब्राह्मण पुत्र, वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले चाहिँ तिनलाई मिठो बोलीले भन्न थालेछ। धर्मले के हुन्छ? अर्थ, यानि कि धन कमिन्छ। अर्थले गृहस्थ जीवन कामना पूर्ण हुन्छ, कामना पूर्ण हुन्छ गृहस्थ जीवनले, कामनाले मोक्ष प्राप्ति हुन्छ। भने आज धर्मको अधिकताको कारण त्यही काम तपाईको सम्मुख छ। धर्म पनि हुने, अर्थ पनि प्राप्त हुने, कामना पनि पूर्ण हुने अनि मोक्ष पनि प्राप्त गर्ने, यस्तो सजिलो काम तपाईकै छेउमा आएर तपाईकै श्रीचरणमा वन्दन गरिरहेका छन्। स्वीकार्नुहोस् भनेर, तर पनि तपाईँ मान्नुहुन्न। अनि ब्रह्मचारीले भने, तिमीहरूको कुरा साँचो हो, तर हेर म आफ्नो मेरो व्रतलाई, मेरो नियमलाई तोड्दिन। हो नि दर्शक महानुभावहरू, जो व्यक्तिले मनमा दृढ सङ्कल्प गर्छ नि, जस्तो सुकै विपत्ति आइपरोस् उसका अगाडि, जस्तो सुकै कष्ट आइपरोस्, तर उसले छोड्नेवाला छैन। आफ्नो प्रतिज्ञा कहिले पनि तोड्दैन उसले। गुरुको आज्ञा पाएर मात्रै म विवाह गर्छु। प्राप्यानुज्ञां गुरु सर्वं वैवाहं कर्मणान्यथा इत्युक्तं पुनरुच्चस्तां स्फुटं मूढोषि सुन्दर। जबसम्म गुरुले मलाई आज्ञा दिनुहुन्न बाबु विवाह गर भनेर, तबसम्म म बिहे गर्नेवाला छैन, म बिहे गर्दिनँ। कन्याहरूले भने, हे सुन्दर, तपाईँ साँच्चै नै मूर्ख हुनुहुँदो रहेछ। हेर्नुहोस्, दिव्य औषधि रस अनि सिद्धि, उत्तम कलाहरू, मन्त्र, विद्या, धन, यो सबै धर्मबाट प्राप्त भएको, धर्मको रस पनि हो। अनि विवाह गर्ने स्त्री, यी सबै आफूले गरेका धर्म कर्मबाट मात्रै प्राप्त हुन्छ। बुद्धिमानहरूले यस्तो कुरालाई कहिल्यै पनि निषेध गर्नु हुँदैन। दैववश संयोगले यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा अपेक्षा गर्नु पनि हुँदैन, किनभने अपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यस कारणले हे ब्राह्मण पुत्र, आलस्य टाल मटोल गर्नु राम्रो होइन। प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएको, स्नेहले चित्त पग्लिएको, बोलीचाली सुन्दर भएको अनि संस्कारमा हुर्किएको, स्वयं वर वरण गर्ने राम्रो अनि रूपले धप्प बलेका हामी कुमारी कन्याहरू यतिखेर तपाईलाई वरण गर्दैछौँ, स्वीकार्नुहोस् भन्दा पनि तपाईँ स्वीकार्नुहुन्न। तपाईँ कस्तो मूर्ख हुनुहुन्छ? यस्तो सुन्दर स्वरूप भएकी स्त्रीहरूलाई हर कोहीले पाउन सक्दैनन्। आज तपाईले प्राप्त गर्नुभएको छ, वरण गर्नुहोस् न महाराज। कहाँ हामी अति सुन्दरीहरू, कहाँ यो तपस्वी बटुक। यिनमा र हामीमा परस्परमा ठुलो अन्तर छ। साँच्चै हो, नहुने कुरा पनि हुने गराउनमा विधाता पनि जान्ने, हामी त्यो पनि मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गन्धर्व विधिद्वारा विवाह गरेर स्वीकार्नुहोस्। हामी अर्थ केही पनि जान्दैन। गान्धर्वेण विवाहेन यन्यथा नो न जीवितम्। यदि तपाईले हामीलाई स्वीकार गर्नु भएन भने हामी यहीँनेरि आत्महत्या गरेर मर्छौँ। अब नस्वीकार्नुहोस् त भन्छन् नि दर्शकवृन्द। व्यक्तिले जति सुकै गरे पनि, जे जस्तो गरे पनि, यदि उसले स्त्रीहरूको वशमा परेर, त्यो मोहमा परेर, छल कपटमा
अनि कुनै पनि चिजमा मोहमा पर्यो भने व्यक्ति फस्छ भन्छ हो। त्यसैले गर्दाखेरि धेरै विचार पुर्याएर सोचेर सम्झेर मात्रै अगाडिका पाइलाहरू चाल्नुपर्छ। ब्राह्मणले भने हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्छन् त? हामीलाई बाहिरी देखावटी धन चाहिने होइन, बाहिरी देखावटी धन हामीले खोजेको होइन। हामीले खोजेको के त भन्दाखेरि धर्म नै हो। धर्म अर्थ काम मोक्ष यी चारै चिजलाई यथोक्त विधिले सेवन गरेर मात्रै सफल हुन्छ नि मान्छे, होइन भने त निष्फल हुन्छ। म व्रती हुँ, व्रत गर्छु, व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पानी ग्रहण पनि गर्दिन अनि स्त्री ग्रहण पनि गर्दिन। किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो धन धर्मको विचारमा लागेको छ। हे कन्या हो सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न। यस्तो प्रकारको उनको आशय जानेर उनको हातबाट आफ्नो हात हटायो। उनीहरूले परस्परमा हेराहेर गरे अनि प्रमोदिनीले उनको खुट्टा पक्रिन्, सुशीलाले सुस्वराले उनको खुट्टा पक्रिन् अनि अर्कीले भनिन् अब हामीलाई अपनाउनु हुन्न भने हामी सबैजना मिलेलाई श्राप दिन्छौँ। ब्राह्मणले भने हुँदैन, त्यो म गर्नै सक्दिनँ, म व्रत तोड्दिनँ भनेपछि अब ब्राह्मणलाई पनि रिस उठ्यो। पिशाच इवमान लग्नास तत्पिशाच्यो भविष्यत। जसरी पिशाचिनी जस्तै भएर तिमीहरू मेरो शरीरमा टाँसिएका छौ नि, त्यसरी नै हे पापिनी हो तिमीहरू पिशाचिनी भएर बस्नु परोस् भनेर श्राप दिए। अनि ब्रह्मचारीको श्रापले रिसाएका ती गन्धर्व कन्याहरूले पनि श्राप दिए, हे ब्रह्मचारी तिमी पनि पिशाच भएर बस्नु परोस् भनेर एक आपसमा श्राप दिन थाले। राजन दुवैजना श्रापाश्राप भए र त्यही आछोद नाम गरेको तीर्थमा पिशाच र पिशाचिनी भएर बसे। तर त्यहीँनेरि अनि एक दिन भाग्यले गर्दा लोमस ऋषि आउनुभयो अनि लोमस ऋषि आछोद नाम गरेको तीर्थमा स्नान गर्नको लागि जाँदै हुनुहुन्थ्यो। त्यही लोमस ऋषिलाई खाउँला कि जस्तै गरेर झम्टिन थालेछ सबैजनाले। लोमस ऋषिले आँखा तेजिलो बनाएर हेरिदिनु भएको थियो। टुप्लुक्क वेदनिधि ब्राह्मण आइपुगे अनि भने गुरुदेव त्राहिमाम प्रभु बचाउनुहोस्, एकछिन क्रोध नगर्नुहोस्। लोमस ऋषि यसो हेर्नुहुन्छ अरे वेदनिधि के भयो? अनि वेदनिधिले ब्राह्मणले ती गन्धर्व कन्या र अग्निप नाम गरेको ब्राह्मण यो मेरो छोरो हो, यी गन्धर्व कन्या हुन्, दुवैजनामा यस्तो यस्तो भएको थियो गुरुदेव भनेर सबै कुरा सुनायो। लोमस ऋषिले भन्नुभयो अहो बडो कष्ट भएको रहेछ, अब यिनीहरूलाई म तुरन्तै उद्धार गर्छु भनेर बताउनु भयो। अनि आछोद नाम गरेको तीर्थमा माघ स्नान गर्नुपर्छ है। जबसम्म तीर्थमा माघ महिनामा स्नान गर्दैनौ तबसम्म तिमीहरूको पाप मोक्ष हुँदैन, पाप पखालिँदैन। जानेर अनजानमा गरिएका जति पनि कर्महरू छन् नि ती सबै कर्मको पापलाई पखाल्नको लागि माघमा स्नान गर्नु। अब हेर कसरी स्नान गर्ने। आछोदमा माघ स्नान गर्यो भने इन्द्रलोकमा बास पाइन्छ। दर्शक महानुभावहरू ध्यान दिनुलाई, कुन सरोवरमा कुन नदीमा स्नान गर्दाखेरि कुन लोक प्राप्त हुन्छ त? आछोद नाम गरेको तीर्थमा माघ स्नान गर्यो भने इन्द्रलोकमा बास पाइन्छ। बद्रिकाश्रममा माघ स्नान गर्यो भने सम्पूर्ण मोक्ष प्राप्त हुन्छ। नर्मदामा माघ स्नान गर्यो भने सम्पूर्ण पापहरूलाई जलाएर भस्म बनाइदिन्छ। चिताएको सबै कामनाहरू पूरा हुन्छ। शिवलोकमा बास गराउँछ। अनि यमुनामा माघ स्नान गर्यो भने पापहरू नाश हुन्छन्, सूर्यलोकमा बास मिल्छ। सरस्वती नदीमा माघ स्नान गर्यो भने सम्पूर्ण कुविचारहरू हटेर जान्छन्। विशालामा माघ स्नान गर्यो भने विशाल फल प्राप्त हुन्छ। गङ्गाजीमा माघ स्नान गर्यो भने विष्णु लोक प्राप्त हुन्छ, भुक्ति मुक्ति सबै मिल्छ। सरयुमा, गण्डकीमा, त्रिशुलीमा, सिन्धुमा, चन्द्रभागामा, कौशिकीमा माघ स्नान गर्यो भने, अनि गोदावरीमा, भीमा, पयोष्णी, कृष्ण गण्डकी, कावेरी, तुङ्गभद्रा
अरू जति पनि समुद्रमा मिसिने यी महानदीहरू छन् नि, ती नदीहरूमा माघ स्नान गर्यो भने मनुष्य चाँडै नै पाप रहित हुन्छ। नैमिषारण्यमा माघ स्नान गर्यो भने विष्णुको सायुज्य लोक मिल्छ। कुरुक्षेत्रमा माघ स्नान गर्यो भने इन्द्रलोक प्राप्ति हुन्छ। गोमतीमा माघ स्नान गर्नाले पुनर्जन्म हुँदैन। हेमकुटमा, महाकालमा, ओमकारमा, अमरेश्वरमा, नीलकण्ठको जलले माघ स्नान गर्यो भने रुद्र लोक प्राप्त हुन्छ। अनि सबैभन्दा ठुलो महाभाग्यमानी त्यो हो जसले माघको महिनामा प्रयागराजमा स्नान गर्छ भने त्यसका सम्पूर्ण पाप, जानेर अनजानमा गरेका पापहरू पनि नाश भएर जान्छन्। हैन, आज म तिमीहरूलाई पनि यसरी आछोदमा लिएर जान्छु भनेर आछोद नाम गरेको त्यही तीर्थमा लिएर जानुभयो, माघ स्नान गराउनु भयो। माघ स्नान गराएर ती पिशाच र पिशाचिनी भएर बसेका गन्धर्व कन्या अनि अग्निप नाम गरेका वेदनिधि ब्राह्मणका ऋषिलाई लोमस ऋषिले श्रापबाट मुक्त गराउनु भयो भनेर सुतजी महाराजले सौनक आदि 88,000 ऋषिहरूलाई वर्णन गर्नुभयो। दर्शक महानुभावहरू, यसरी अनजानमा गरेको पाप, जानेर गरेको पाप, सम्पूर्ण पापलाई सखाप गर्ने एउटै मात्र उपाय रहेछ हाम्रो माघ महिनामा कुनै तीर्थमा गएर स्नान गर्नु। त्यो पुण्य पवित्र फल प्राप्त हुने रहेछ भनेर सुतजी महाराजले वर्णन गर्नुभयो। आज भिडियो अलिकति लामो पनि भयो दर्शक महानुभावहरू, तर पनि केही छैन, दिव्य भगवानका चर्चा परिचर्चाहरू छन् र बाँकी अब अगाडि गएर कस्ता कस्ता प्रकारले कुन कुन कर्म गर्दा राजसु यज्ञ गरेको फल प्राप्त हुन्छ र कुन तीर्थमा पूजा अर्चना गर्दा कस्तो फल मिल्छ, ती सम्पूर्ण कथाहरू म हजुरलाई भोलिको प्रसङ्गमा श्रवण गराउनेछु। आजलाई भने बिदा माग्छु। सबैको जीवन भगवान नारायणले रक्षा गर्नुहोस्। सोचेका कामनाहरू पूर्ण हुँदै जाउन्, यही कामना गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली अनलाइन।